बेङ्गलोरदेखि रामेश्वरम जाने क्रममा हाम्रो पहिलो डेस्टिनेसन रहनेछ मदुराई, जसको लागि चाहिँ हामीले मेजेस्टिक पुगेर आफ्नो बसलाई समात्यौँ र अब यहाँ स्लिपर बसभित्र चढ्न गइरहेको छौँ। सो लेट्स गो गाइज, लेट्स गो। ल अब एकचोटि क्विकली हजुरहरूलाई हाम्रो ग्रुपसँग इन्ट्रोड्युस गराइदिन्छु। ऊ चाहिँ प्रतीक हो, हाम्रो ग्रुपको सबभन्दा क्युटेस्ट मेम्बर। देन वी हेभ अनुप, जसले चाहिँ अहिले उभि मेसिन लर्निङ मोडल ट्रेन हानिदिन सक्छ। देन आनन्द चाहिँ हाम्रो ट्रिप प्लानर हो, उसले एकदमै राम्ररी यो ट्रिपलाई ह्यान्डल गर्नेछ, हेर्दै गर्नु होला। तल चाहिँ दुईजना लेडिजहरू बसेछन्, ज्योत्सना र दीक्षा। ज्योत्सना पनि ट्रिप प्लानर हो है गाइज, हाम्रो लेडी गाइड हो। त्यसपछि प्रणव छ, जसले अनुपबाट आशीर्वाद लिइरहेको छ। आशीर्वाद ल। पछाडि जेम्स दाई हुनुहुन्छ, सबैको दाई हो है, दाई भन्नु होला। अनि त्यता म छु। सो अब सुरु गरौँ हाम्रो यात्रा यहाँबाट मदुराईसम्म। इस बस में स्वागत है। इस बस में देख सकते हो आगे की तरफ सिर्फ एक द्वार खड़ा है, पीछे की तरफ नहीं है। एग्जिट गेट है। आप इमरजेंसी केस में हो तो आपको तोड़कर ही बाहर निकलना पड़ेगा। देयर इज नो अदर ऑप्शन। तो ना शीशा है। तो अभी के लिए बाय बाय, मिलते हैं। अब यो बसबाट यस्तो भ्यूहरूको मजा लिँदै साथीहरू सबै गाना गाउँदै एकदम रमाउँदै हामीहरू यहाँबाट आफ्नो मदुराईसम्मको यात्रा पुरा गर्नेछौँ। सो हेर्दै गर्नु होला, हामीहरूले गाना गाएको सबै रमाइलो गरेको। चलती है कभी कभी दो राहें, जुड़े जुड़े जैसे लगाओ जैसे गम, डबल होती थी जो कभी कभी तकलीफें, किसी किसी के चलने से नहीं हाथ से कम। ओ तेरा मेरा मेरा तेरा किस्सा रंगी, कभी कभी रंगी कभी कभी कहानी में रंगी, कश्मीर तो कन्याकुमारी, रोशन चेहरा बालों का रंग सुनहरा, कैसे देखूं तेरी आंखें आंखों पे चश्मे का पहरा। ये चांद सा रोशन चेहरा बालों का रंग सुनहरा, कैसे देखूं तेरी आंखें आंखों पे चश्मे का पहरा। इस चश्मे को हटा लो, आंखों को मिला लो, आंखों के नशे में जाम आंखों से मिला लो, लगता हम पहले कभी मिले या भाई तेरा इज्जत मिला मुझे मेरा। You know नच के दिखा बोलो न क्या करे, तुम्हारा है कि सब बेचारा है, माने ना बेशरम खटारा है। तेरी साजना कंगना हो गई, तेरी साजना मेरे जिंदगी नहीं लगता मैं मर गई। काले दे काले काले दे काले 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 दे काले काले इष्ट कोट काले दैले लगाएको काले इष्ट कोट हस्दा। यसरी बसमा इन्जोय गर्दै गर्दै गएको हुनाले हामीलाई टाइम गएको थाहा नै भएन र हामी रातिको 10 बजे मदुराई पुग्यौँ। जेम्स दाइ के छ, कस्तो छ बाबु, के छ अहिलेसम्मको अनुभव? अहिलेसम्म त राम्रो। यहाँबाट हामीले एउटा अटो लियौँ, जसमा एउटै अटोमा सबै 8जनालाई हालिदियो अटोवालाले। हामी यता एक ठाउँमा अटो लिएको, एउटा अटोमा हामीहरू सबै 8जनालाई हालिदियो। 8जना हामी, 2जना ड्राइभर, ब्याग पनि पुरै सबैको। नाइस नाइस। पाइलटको पाइलट अगाडि रमाइलो छ यार। एउटा अटोमा यत्रो हामीलाई चाहिँ पछाडि बसाइदिएको यस्तो। यसपछि हामी हाम्रो होटल रुम पुग्यौँ र मजाले सुत्यौँ। अनि अर्को बिहान उठेर फ्रेस भएर रेडी भयौँ दर्शनको लागि। वी आर अल सेट। हामी गइरहेछौँ, अहिले बिहानको 5 बजिरहेछ। 4 बजे उठेर सबैले नुहाइधुवाइ गरेर अब रेडी भइसक्यौँ। यहाँबाट कहाँ गइरहेछौँ हामी? मीनाक्षी टेम्पल, मीनाक्षी मन्दिरमा हामी दर्शन गर्न गइरहेछौँ। अब निस्किन्छौँ यताबाट। यो होटल रुम हाम्रो यस्तो थियो। म एकछिन होटल रुम पनि देखाइदिन्छु। एकछिन ब्याक क्यामेरा। यो रुममा चाहिँ हामी बसिरहेको थियौँ। हिजो राति 12 बजे आएर लिएको। एकदम ठिकै छ, एभरेज। दाङ्गी कस्तो छ? एकदमै एभरेजै छ, ठिकै छ। 1600 रुपियाँ लियो एउटा रुमको। 1600 रुपियाँ लियो। एउटा रुममा चाहिँ 4जना राख्न दियो। जस ठिकै छ। रुम चाहिँ एभरेज छ। वासरुम चाहिँ अलि एभरेज भन्दा पनि तल छ।
हेलो गाइज, अहिले बिहानको 5:44 भइरहेछ। हामीहरू गइरहेछौँ मीनाक्षी टेम्पल। भारतको तमिलनाडुको मदुराई सहरमा स्थित यस मन्दिरसँग जोडिएको कथा निकै रोचक छ। भनिन्छ मदुराईका राजा मलयध्वज पाण्डे र रानी कञ्चनमालाले सन्तान प्राप्तिका लागि यज्ञ गरेका थिए। यज्ञको अग्निबाट एक कन्याको जन्म भयो जसको 3वटा स्तन थिए। त्यसबेला आकाशवाणी भयो कि जब उनले आफ्नो भावी पति देख्ने छिन् तेस्रो स्तन आफै गायब हुनेछ। कन्याको नाम मीनाक्षी राखियो जसलाई माता पार्वतीको अवतार मानिन्छ। उनी पछि एक वीर र शक्तिशाली रानी बनिन्। संसार विजय गर्ने क्रममा जब उनी कैलाश पुगिन् र भगवान शिवलाई देखिन्, भविष्यवाणी अनुसार उनको तेस्रो स्तन तुरुन्तै गायब भयो। त्यसपछि भगवान शिव सुन्दरेश्वरको रूपमा मदुराई आउनुभयो र मीनाक्षी देवीसँग विवाह गर्नुभयो। यही दिव्य विवाहको सम्झनामा निर्माण गरिएको मीनाक्षी अम्मन मन्दिर आज दक्षिण भारतका सबैभन्दा प्रसिद्ध मन्दिरहरूमध्ये एक हो। करिब 2000 वर्ष पुरानो इतिहास बोकेको यो मन्दिर आफ्ना विशाल रङ्गीन गोपुरमहरू, हजारौँ मूर्तिकलाहरू र अद्भुत द्रविड वास्तुकलाका लागि विश्वभर प्रसिद्ध छ। मदुराईको पहिचान बनेको यो मन्दिर केवल धार्मिक स्थल मात्र होइन, आस्था, इतिहास र संस्कृतिको अद्भुत प्रतीक पनि हो। यता जुत्ता चप्पलहरू राख्नलाई यता रहेछ। जुत्ता चप्पलहरू यति राखेर मलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। म अहिले मीनाक्षी टेम्पल भित्र, अब हामीहरू साथीहरू सबै आएको थियौँ, हामीहरू इन्टर गरेर छौँ यताबाट। यो मीनाक्षी टेम्पल वेस्ट गेटबाट एउटाबाट इन्टर गर्छौँ हामी भित्र। लाइन कतिको छ भन्ने हो, लाइन छ, ठिकठाक छ। उता देखिरहेको लाइनमा अलिअलि लाइन छ। अब भित्र पस्छौँ हामी यताबाट। सो लेट्स गो। मन्दिरको गेटमा पुगेर थाहा भयो कि मोबाइल फोन्स आर नट एलाउड। यहाँ त मोबाइलै लग्न नमिल्ने रहेछ गाइज। त सो सरी, अब भित्रको देखाउन पाइएन। मोबाइल त्यतै लकरमा मोबाइल जम्मा गरेर जा भनिरहेको छ, भित्र मोबाइल लग्न चाहिँ नमिल्ने रहेछ। मोबाइल्स आर नट एलाउड। ठिक छ, अब एक्सपिरियन्स सेयर गरौँ होला। अब भित्र देखाउन नपाए पनि कस्तो छ, कसरी दर्शन भयो भनेर सबै कुराहरू। यसपछि हामी सबैले मन्दिरभित्र गएर दर्शन गऱ्यौँ। मोबाइल फोन एलाउड नभएको कारणले गर्दाखेरि मैले त्यसको ब्लग चाहिँ बनाउन पाएन, तर केही भिजुअल्सहरू चाहिँ मैले यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट अब हामी सिधै रामेश्वरमतिर लाग्छौँ। मीनाक्षी मन्दिरमा दर्शन गरिसकेपछि हामीहरू हतार रेलवे स्टेसनमा पुग्यौँ र ट्रेनमा बस्यौँ रामेश्वरम जानको लागि। मीनाक्षी मन्दिरको चाहिँ हामीहरूले भित्रको दर्शन गरेको देखाउन पाएनौँ किनभने मोबाइल फोन एलाउड थिएन। सो अब यहाँबाट हाम्रो रामेश्वरम तर्फको जर्नी सुरु भयो र हामी एकदमै सबैजना एक्साइटेड थियौँ। के को लागि भन्दाखेरि अब बाटोमा आउँछ एउटा ब्रिज जो चाहिँ चेन्नई एक्सप्रेस मुभीमा हम सबैले देखेको ब्रिज हो, पम्बन ब्रिज। सो हेर्दै गर्नु होला अबको दृश्यहरू पम्बन ब्रिजको। चिपक चिपक के चलती है कभी कभी तो राहें, जुड़े जुड़े कुछ ऐसे के लगा हो जैसे गम। डबल डबल होती थी जो कभी कभी तकलीफें, किसी के संग में चलने से हुई हाथ से कम। ओ तेरा मेरा मेरा तेरा तेरा मेरा मेरा तेरा किस्सा तिरंगी कभी कभी चलती है कभी कभी। ट्रेनबाट पम्बन ब्रिजको यस्तो बवाल भ्यू हेरिसकेपछि हामी फाइनली पुगिसक्यौँ गाइज रामेश्वरम स्टेसन हो। अहिले हामी रामेश्वरमको रेलवे स्टेसनमा छौँ। अब यहाँबाट हामी एउटा अटो लिन्छौँ। अटो लिएर हामी अब एउटा होटलतिर लाग्छौँ। होटल चाहिँ हामीले अहिले लिएको छैनौँ, बट जो मेन मन्दिर छ रामनाथ स्वामी टेम्पल, त्यो मन्दिरको आसपासमै हामी एउटा होटल लिन्छौँ किनभने त्यहीँबाट बिहान दर्शन गर्न सजिलो हुन्छ। सो हेर्न सक्नुहुन्छ यो रामेश्वरम स्टेसन। अब यहाँबाट हामी सिधै होटलतर्फ लाग्यौँ र त्यसपछि हामी जान्छौँ यहाँबाट धनुषकोडी। हेलो एभ्रिवान, वी आर लिभिङ। हामी गइरहेछौँ धनुषकोडी यताबाट। तिमी त्यही गइरह ल। हामीहरू गइरहेछौँ धनुषकोडी, जहाँ चाहिँ अब भगवान रामले त्यो राम सेतु छ जहाँबाट पुल बनाएर, ढुङ्गाको पुल बनाएर लङ्का जानुभयो, त्यो सबै ठाउँहरू हेर्छौँ। विभीषणजीको मन्दिर हेर्छौँ हामी। अनि अरू मन्दिरहरू हेर्छौँ, हनुमानजीको पञ्चमुखी मन्दिरहरू हेर्छौँ। अनि नटराजन अवतार हेर्छौँ। यो मन्दिरको इस्ट गेट यतातिर होटल रुम लिएको थियो। यहाँबाट अटो लिएर हामी जान्छौँ धनुषकोडीको लागि। अहिले दिउँसोको 3 बजिसकेको हुनाले सबै ठाउँहरू भ्याउन हामीलाई अलिक गाह्रो भयो। त्यही भएर अहिले हामी विभीषण मन्दिर र जो राम सेतुवाला ठाउँ छ र अरिचल मुनाई लास्ट रोड अफ इन्डिया, त्यहाँ मात्रै आज घुम्नेछौँ। बाँकी ठाउँहरू चाहिँ हामी भोलिको लागि राख्नेछौँ।
ब्लोगर अटो चाहिँ खोज्यौँ पर पर्सन 200 भन्दै थियो यसले। आज हाम्रो धनुषगढीको बिचतिर मात्रै आज हुने भयो, मन्दिरहरू चाहिँ क्लोज भइसक्यो हुने रहेछ। अब त्यही भएर भोलि हामीहरू पहिला उता जान्छौँ, के अरे यो मन्दिर दर्शन गरेर भोलि त्यसपछि हामी अनि बचेको ठाउँहरू घुम्छौँ। अहिले अब सुरुमा पर पर्सन 200 भन्दै थियो, अब अहिले लास्टमा आएर 1400 मानेछ रिजर्भको। भनेपछि 1400/8 गर्नु अब कति हुन्छ त्यति हामीलाई पर्नेवाला छ। ओके ल, धनुषगढी जाँदै गर्दा सबभन्दा पहिला अटोवालाले हामीलाई रोक्यो विभीषण मन्दिर हेर्नको लागि। त्यही भएर अहिले हामी गइरहेछौँ विभीषण मन्दिरमा दर्शन गर्नको लागि। गाइज अहिले हामी रामेश्वरमबाट धनुषगढी जाने बाटोमा अब यहाँ विभीषणजीको मन्दिर हेर्न गइरहेछौँ। यता दामी, यस्तो दामी भ्यू छ, अहिले देखाउँछु म। यतातिर एउटा ओसियन, इन्डियन ओसियन एकातिर, अर्कोतिर बे अफ बङ्गाल। एकदमै दामी छ है भ्यू, एकदमै दामी भ्यू छ। जस्ट लुक एट दिस, भिडभाड छ यता, वाउ छ होइन यता ओसियन, समुद्र। उता चाहिँ विभीषणजीको मन्दिर छ। विभीषणजीको मन्दिर अब एकछिन भ्रमण के अरे गरेर दर्शन गरेर हेरेर के छ कस्तो छ। ओके अहिले म धनुषगढी क्षेत्र नजिक रहेको पवित्र विभीषण मन्दिरमा छु। यहाँको पौराणिक कथा अनुसार रावणसँगको युद्धपछि जब भगवान रामले लङ्कामा विजय प्राप्त गर्नुभयो तब रावणका भाइ विभीषणले भगवान रामको शरण लिएका थिए। विभीषणले धर्मको मार्ग अपनाएको कारण भगवान रामले उनलाई आशीर्वाद दिँदै लङ्काको राजा घोषणा गरेका थिए। स्थानीय विश्वास र यहाँ राखिएको बोर्ड अनुसार यही पवित्र भूमिमा भगवान रामले विभीषणको राज्य अभिषेक गरेका थिए। त्यसैले यो स्थानलाई अत्यन्त पवित्र मानिन्छ, जहाँ रामायणको ऐतिहासिक र धार्मिक महत्त्व जोडिएको छ। धनुषगढीको समुद्री किनारमा रहेको यो क्षेत्र आज पनि श्रद्धा, शान्ति र इतिहासको अद्भुत सङ्गम बनेको छ। यही थियो हाम्रो विभीषणजीको मन्दिर। विभीषणजीको मन्दिर दर्शन गरियो। अब हामी यहाँबाट लाग्छौँ अर्को ठाउँतिर, रामसेतु भएको ठाउँतिर। अब देखाउँला त्यतै, स्टे ट्युन्ड। हेलो एभ्रिवान, जय श्रीराम। हामी पुगिसक्यौँ अरिचल मुनाई। यो चाहिँ लास्ट पोर्ट अफ इन्डिया भनेर पनि भन्छ यसलाई, किनभने अब यहाँबाट इन्डियाको रोड सकिन्छ। अनि यता साइड अब यहाँबाट श्रीलङ्का लगभग 18 किलोमिटर, 16-18 किलोमिटर मात्रै यताबाट छ श्रीलङ्का। त हामी यही ठाउँमा छौँ। अब यतैबाट यहीँ भगवान श्रीरामले यतैबाट त्यो के भन्छ फ्लोटिङ स्टोनहरू, त्यो ढुङ्गाहरू राखेर पुल बनाएर श्रीलङ्का जानुभएको थियो। सो प्लेस एकदमै रमाइलो भइरहेछ। अन्त साथीहरू गराइदिउँ त एकचोटि ल सबैले। ल भ्यूहरू देखाउँछु म ब्याक क्यामेराबाट।